चक्रपथबारे अध्ययन गर्न आयो चिनिया टोली। यति धेरै क्षेत्रमा लगानी बढाउँदै चीन। विदेशी शक्तिले नेपालमा अराजकता निम्त्याउँदै गरेको ओलीको खुलासा। इन्डियाले नेपाल सिद्ध्याउन खोजेको गम्भीर आरोप। अमेरिकाले ओलम्पिक बहिष्कार गर्दैमा नडराउने चीनको भनाई। चीनलाई थुप्रै देशको साथ रहेको दाबी। नेपालका 7 राजनीतिक दलले गरे यति ठूलो निर्णय। एमसीसी विरुद्ध सँगै लड्ने सहमति। पूर्व डीआईजी रमेश खरेलले नयाँ पार्टी खोलेको घोषणा गरे। अबका निर्वाचनमा पहिलो शक्ति बन्ने दाबी। भर्खरै फ्रान्सले दियो अमेरिकालाई यति ठूलो झड्का। अमेरिकाको निर्णय गलत भएको फ्रान्सको आरोप। रुसले युक्रेनमाथि अनावश्यक प्रतिबन्ध लगाएको भन्दै पुटिनलाई बाइडेनले थर्काए। नेपालमा लगानी गर्न चिनिया व्यवसायलाई सरकारको आग्रह। र एमसीसी विरोधी तारा बराल इमर्जेन्सीबाट आइसियुमा। अभियन्ता बरालको स्वास्थ्य अवस्था निकै गम्भीर भएको खुलासा। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई थर्काएको बताएका छन्। रुसले युक्रेनमाथि अनावश्यक प्रतिबन्ध लगाएको भन्दै आफूले पुटिनलाई थर्काएको बाइडेनले बताएका हुन्। रुसले युक्रेनमाथि आक्रमण गरेमा अमेरिकाले नसहने भन्दै चेतावनी दिएको समेत बाइडेनले स्पष्ट पारेका छन्। बाइडेनले राष्ट्रपति कार्यालय व्हाइट हाउसमा पत्रकारहरूसँग भनेको विषयलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले लेखेका छन्, यदि पुटिनको सरकारले युक्रेनमाथि हमला गरेमा परिणाम भयानक हुनेछ। यसबारे मैले पुटिनलाई स्पष्ट भनिसकेको छु, बाइडेनले भनेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले चीनको अर्थतन्त्र एउटा महासागर जस्तै भएको बताएका छन्। जुनसुकै पनि आँधीबाट बच्न पर्याप्त र सक्षम छ। समुद्रको शान्त दिन हुन सक्छ, तर त्यसबाट ठुला हावा र आँधीबेहरी मात्र आशा गर्न सकिन्छ। सीले 2018मा पहिलो चीन अन्तर्राष्ट्रिय आयात एक्सपोको उद्घाटन समारोहमा भनेका थिए। कोभिड-19 महामारी, दोस्रो विश्वयुद्धको अन्त्यपछि विश्व अर्थतन्त्रको सबैभन्दा खराब मन्दी र चीनको विकासलाई रोक्न केही देशहरूले गरेको प्रयासको बावजुद चीनको अर्थतन्त्र बलियो बनेको छ। यस अस्तव्यस्तताले ओझेलमा पर्नुको सट्टा चीनको अर्थतन्त्र बलियो रह्यो। 2020मा वृद्धि हुने एकमात्र प्रमुख अर्थतन्त्रको रूपमा उदाउनुमा चिनिया नेतृत्व र विशाल घरेलु बजार महत्त्वपूर्ण कारक रहेका छन्। धेरै हावा र आँधीको अनुभव गरिसकेपछि महासागर अझै त्यहाँ रहनेछ। हो, चीन पनि त्यस्तै छ। महासागरले जीवनलाई पोषण दिन्छ। चीनको विकास, वृद्धि र अवसरहरूले बाँकी विश्वलाई फाइदा पुर्याउने सीको टिप्पणी रहेको छ। चीनले गत वर्षको सुरुमा काम र उत्पादन पुनः सुरु गर्न अगाडि बढ्यो र विश्वव्यापी आपूर्ति श्रृङ्खलाको स्थिरतामा योगदान पुर्याएको छ। बढ्दो आयातले विश्व अर्थतन्त्रको पुनरुत्थानलाई पनि बढाएको छ। जसरी महासागरले कुनै नदीलाई अस्वीकार गर्दैन, समसामयिक चीन पनि त्यस्तै समावेशी रहेको छ। राष्ट्र स्वतन्त्र व्यापार र बहुपक्षीयताको सशक्त वकालत र खुल्ला विश्वव्यापी अर्थतन्त्रको सक्रिय समर्थक हो। सन् 2020मा चीनको सुधार र खुलापनको अग्रपङ्क्तिमा रहेको साङ्घाईको पुडोङको विकास र खुलापनको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहमा सीले विश्व अर्थतन्त्र पनि एउटा महासागर भएको बताएका हुन्। भारतीय सेनाका चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावतको हेलिकप्टर दुर्घटनामा भएको मृत्युप्रति चीन सरकारको मुखपत्र मानिने ग्लोबल टाइम्सले लेख प्रकाशित गर्दै उक्त दुर्घटना भारतीय सेनाको कमजोरी भएको बताएको छ। चिनिया विश्लेषकले जनरल रावतलाई चीन विरोधी बताउँदै भनेको विषयलाई उद्धृत गर्दै ग्लोबल टाइम्सले लेखेको छ, चीन विरोधी शीर्ष रक्षा अधिकारीको निधनका बावजुद भारत चीनको सीमावर्ती क्षेत्रमा चीनप्रति भारतको आक्रामक व्यवहारमा परिवर्तनको कुनै सम्भावना छैन। ग्लोबल टाइम्सले हेलिकप्टर दुर्घटनालाई मानवीय गल्ती बताउँदै लेखेको छ, MI-17V5 रुसी हेलिकप्टरको प्रयोग व्यापक रूपमा कयौं देशले गर्छन्। विशेषज्ञको भनाइलाई उद्धृत गर्दै ग्लोबल टाइम्सले लेखेको छ, भारतलाई एक फितलो र अनुशासनहीन सैन्य संस्कृतिको लागि चिनिन्छ। भारतीय सैनिक अक्सर मानक सञ्चालन प्रक्रिया र नियमको पालना गर्दैनन्। आगामी वर्ष चीनमा हुन गइरहेको शीतकालीन ओलम्पिकमा कूटनीतिक प्रतिनिधि मण्डल नपठाउने निर्णय गरेको अमेरिकालाई फ्रान्सले झड्का दिएको छ। चीनमाथि दबाब दिन आफू पनि कूटनीतिक प्रतिनिधि मण्डल नपठाउने र अन्य देशलाई पनि त्यसै गर्न उक्साइरहेको अमेरिकालाई फ्रान्सले कूटनीतिक प्रतिनिधि मण्डल चीन पठाउने निर्णय गरी झड्का दिएको हो। अमेरिकाले कूटनीतिक प्रतिनिधि मण्डल आगामी वर्ष चीनमा हुने ओलम्पिकमा नपठाउने निर्णय गरेपछि अस्ट्रेलिया, बेलायत र क्यानाडाले पनि सो निर्णय लिएका थिए। तर फ्रान्सले भने चीनलाई साथ दिने निर्णय गरेको छ।
फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले सन् 2022मा बेइजिङमा हुने शीतकालीन ओलम्पिक खेललाई कूटनीतिक बहिष्कार गर्ने आफ्नो योजना नभएको बताएका छन्। कसैले यस्तो कदम उठाए त्यो बेमानी तथा प्रतीकात्मक मात्र हुने उनले जनाएका छन्। अमेरिका, बेलायत, क्यानाडा र अस्ट्रेलियाले चीनले मानव अधिकारको हनन गरेको भन्दै कूटनीतिक बहिष्कार गर्ने बताउँदै आएका छन्। कूटनीतिक बहिष्कार गरे पनि प्रतिस्पर्धा गर्न खेलाडी भने पठाउने उनीहरूले जनाएका छन्। काङ्ग्रेसले आफ्नो आधिकारिक मोबाइल एप सार्वजनिक गरेको छ। पार्टीका सभापति शेरबहादुर देउवाले स्विच थिचेर एप सार्वजनिक गरेका हुन्। क्रियाशील सदस्यहरूको सम्पूर्ण विवरण तथा विभिन्न भातृ संस्थाहरूको सब डोमिनहरू समेत एपमा समावेश गरिएको छ। एपमा केन्द्र, प्रदेश र तल्ला तहसम्मका विस्तृत विवरणहरू समेटिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा विदेशी शक्तिले नियन्त्रण अराजकता फैलाउने उद्देश्य राखेको आरोप लगाएका छन्। शुक्रबार नेकपा एमाले बागमती प्रदेश सङ्गठन कमिटीले काठमाडौँमा आयोजना गरेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरू, केन्द्रीय आयोगका पदाधिकारी र सदस्यहरूलाई बधाई सम्मान तथा शुभकामना कार्यक्रममा अध्यक्ष ओलीले विदेशी शक्तिले नेपालमा नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको बताएका हुन्। नेपालमा कूटनीतिक क्षेत्रमा काम गरेर फर्किएका एक कूटनीतिज्ञले लेखेको पुस्तकले यस्तो कुरा स्पष्ट पारेको उनको भनाइ थियो। साथै एमाले नेपालमा अराजकता भित्रन नदिने भएकाले पुस्तकमा एमाले र आफू विरुद्ध लेखिएको पनि उनले बताए। अध्यक्ष ओलीले नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेको पुस्तकलाई लक्षित गर्दै भनेका छन्, यसै वर्ष प्रकाशित रहेको काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजमा एमाले विरुद्ध लेखिएको भन्दै ओलीले सङ्केत गरेका थिए। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी रमेश खरेलले नयाँ पार्टी खोल्ने घोषणा गरेका छन्। काठमाडौँमा शुक्रबार पत्रकार सम्मेलन गर्दै पूर्व डिआइजी खरेलले नेपाल सुशासन पार्टी घोषणा गरेका हुन्। देशमा कुशासन व्याप्त भएकाले त्यसमा सुधार गर्न आफूले पार्टी खोलेको उनले बताए। पूर्व डिआइजी खरेलले देश सुहाउँदो र सुशासनलाई प्रमुख एजेन्डा बनाउँदै नवगठित पार्टी अघि बढ्ने बताएका छन्। विभिन्न राजनीतिक पार्टीका नेताहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपालको हितमा नभएको जिकिर गरेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा हिजो 7 राजनीतिक पार्टीले आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनमा नेताहरूले एमसिसीमा उल्लेख गरिएका प्रावधान नेपालको पक्षमा नभएको दाबी गरेका हुन्। राष्ट्रिय जनमोर्चा पार्टीका केन्द्रीय उपाध्यक्ष जनकराज शर्माले एमसिसी पारित गर्न नहुने बताए। उनले एमसिसी सम्झौतामा भएका प्रावधान नेपाली जनताको हितमा नभएको जिकिर गरेका हुन्। राजस्व सुर्खेतका अध्यक्ष गोविन्द सुवेदी र नेकपा क्रान्तिकारी माओवादी कर्णाली प्रदेश समिति इन्चार्ज सीपी शर्मा, नेकपा मसाल कर्णाली प्रदेश प्रतिनिधि मोहन थापा, समाजवादी कम्युनिस्ट पार्टी कर्णाली प्रदेश समिति संयोजक श्याम कुँवरको उपस्थिति रहेको थियो। भारतको उत्तरपूर्वी राज्य नागाल्यान्डमा सुरक्षा बलले 14 जना सर्वसाधारणको हत्या गरेपछि तनाव बढेको छ। सुरुमा शनिबार साँझ सुरक्षा बलले आतंकवादी ठानेको भन्दै कोइला खानीमा काम गर्ने भनिएका 6 जना सर्वसाधारणको हत्या गरेको थियो। सुरक्षा बलले आतंकवादी ठानेर आक्रमण गरेको भने पनि सर्वसाधारणले सेनाको दाबीलाई झुटो बताएका छन्। त्यसपछि शनिबार राति र आइतबार बिहान सुरक्षा बलले गोली चलाएपछि थप 8 जना सर्वसाधारण मारिएका थिए। यसरी 14 जना मारिएपछि सर्वसाधारणले विरोध प्रदर्शन गरिरहेका छन्। तर भारतीय अधिकारीहरूले प्रदर्शनलाई नियन्त्रण गर्न इन्टरनेट सेवाहरू बन्द गर्दै कर्फ्यू लगाएका छन्। घरेलु सुरक्षाको लागि जिम्मेवार भारतीय गृहमन्त्री अमित शाहले घटनामा गहिरो दुःख व्यक्त गरेका छन्। पछिल्लो समय नागाल्यान्डमा यस्ता घटनाहरू बढ्दै गएका छन्। भारतीय सुरक्षा बलहरूले यसअघि पनि त्यहाँका स्थानीयहरूमाथि यसरी कारबाही गरेको आरोप रहेको छ। पछिल्लो पटकको यो घटना नागाल्यान्डको मोन जिल्लामा भएको हो। नागाल्यान्ड भारतको सबैभन्दा पुरानो जातीय विद्रोहको ठाउँ हो। यहाँको सशस्त्र आन्दोलनले नागाल्यान्ड, आसाम, मणिपुर, अरुणाञ्चल प्रदेश र म्यानमारका छिमेकी राज्यहरूका सबै नागा बस्ती क्षेत्रहरू समावेशी सहितको सार्वभौम क्षेत्रको माग गरिरहेको छ। चीनले आगामी वर्षमा हुन गइरहेको विन्टर ओलम्पिक कूटनीतिक रूपमा बहिष्कार गर्ने केही मुलुकहरूको निर्णयप्रति चिन्तित नरहेको बताएको छ। अस्ट्रेलिया, बेलायत र क्यानाडाले पनि अमेरिकाको कदममा साथ दिएसँगै चीनले यस्तो निर्णय गरेको हो।
सबैभन्दा पहिला अमेरिकाले यो प्रतियोगिता कूटनीतिक रूपमा बहिष्कार गर्ने घोषणा गरेको थियो। मलाई यसबाट कुनै दूरगामी असर पर्छ कि भन्ने चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन, चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले बताएका छन्। उनले चीनमा हुने विन्टर ओलम्पिकका लागि विश्वका अधिकांश मुलुकले समर्थन गरेको उल्लेख गरेका छन्। अमेरिकाले चीनमा हुने प्रतियोगिता कूटनीतिक रूपमा बहिष्कार गर्नुलाई दुई मुलुकबीच बढ्दो तनाव मुख्य कारण भएको बताइएको छ। र चक्रपथ दोस्रो खण्ड विस्तारको काम अघि बढाउन भन्दै चिनिया प्राविधिक टोली साइट भिजिट गर्न नेपाल आइपुगेको छ। विस्तार हुने कलङ्कीदेखि महाराजगञ्ज खण्ड क्लियर छ छैन भनेर चीनको हेनान प्रोभिन्सियल कम्युनिकेसन प्लानिङ सर्वे एन्ड डिजाइन इन्स्टिच्युट कम्पनीले पठाएको 4 जनाको प्राविधिक टोली साइट भिजिट गर्न नेपाल आएको हो। चीन सरकारकै अनुदान सहायतामा चक्रपथ पहिलो खण्ड कोटेश्वर कलङ्की सडक 8 लेनमा विस्तार भइसकेको छ, जसको दूरी 10.39 किलोमिटर रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।